Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel, Westies Bijaypath. आज वेस्टी बेपथ में हमीर फेरि अर्क नया भिडियो में चर्चा करते तभी बीच बट आयोग क्वेश्चन्स लिएर पहिला क्वेश्चन्स लिदैछु म तासी सिरिङ लामाज्यू को क्वेश्चन लिदैछु सायद उहाँले एउटा यस्तै क्वेश्चन आन्सर भिडियो हेर्नु भएको थियो जसमा दाल चामल पनि आउँदैछ भनेर कहिलेसम्म आउँछ भनेर सोध्नु भएको रहेछ तपाई होप आशा गर्नु किनकि यस्तो छ इन्टरनेसनल्ली यो डिलिङ छ हैन त्यो कारणले हामीले देश तपाईलाई थाहा छ नेपालमा कयौं चीजहरुमा अनुमति लिन अलिकति टाइम लाग्छ मैले भने नि बार बार अविकसित एउटा मेन्टालिटी सरकारदेखि लिएर जनता लेभलसम्ममा काम गरिरहेको हुन्छ त्यो कारणले त्यो समस्याको कारणले अलिकति समय लाग्दैछ अदरवाइज कम्पनीको लेभलमा त कुनै पनि बेलायनी टाइम कुचोदेखि लिएर हर चिज उपलब्ध गराउनलाई एयर प्युरिफायर वाटर प्युरिफायर होइन यही एउटै मात्र मेसिन बेच्नु भयो भने पनि तपाईँले डाइरेक्ट मेन्टेन गर्न सक्नुहुन्छ यस्तो टाइपको कयौँ प्रोडक्ट्सहरू कम्पनीसँग छ तर नेपालको कयौँ कानुनसँग पनि तारतम्य राख्नुपर्ने भएको कारणले अलिकति समय लाग्दैछ त्यसलाई तपाईँले प्रतीक्षा गर्नु बिस्तारै बिस्तारै सरकारले पनि बुझ्नेछ सम्झिनेछ अनि तपाईँ हाम्रो भविष्यको लागि पनि सरकारले केही सोच्नेछ आशा गर्नु आशावादी हुनुहोला निराश नहुनुहोला छिट्टै नै यसको लागि कम्पनी प्रयास गरिरहेको छ भने म एउटा अर्को क्वेशन लिदैछु डम्मर खत्रीज्यूले क्वेशन गर्नुभएको छ हजुर सर धेरै राम्रो भिडियो बनाउनु भएको छ म अरू टिमसँग जोइन भइसकेँ हजुरको युट्युब भिडियो पहिले हेरेको भए हजुरसँगै टिममा सामेल हुन्थेँ डम्मर खत्रीज्यू थ्याङ्क यू तपाईँको विश्वासको प्रति तपाईँले दिनुभएको सद्भाव अनि मायाको लागि म आभारी छु तर सर केही छैन आफ्नो एउटा भाग्य हो तपाईँ जहाँबाट जोइन हुनुभएको छ त्यहाँबाट नै राम्रोसँग काम गर्नुहोला सफल हुनु होइन कामयाब हुनु मेरो एउटै लक्ष्य बेस्टिज बेपथको तर्फबाट जे हुनसक्छ मैले गरिरहेको छु मैले कुनै पनि भिडियोमा कुनै पनि प्रकारको पार्सियलिटी गरेको छैन तपाईँ मेरो टाइम टिम हुनुहुन्छ हुनुहुँदैन जो भए पनि तपाईँ सफल हुनुपर्छ एउटा मेरो यही नै इन्टेन्सन हो देशको हर एक युवा जागिरमा भन्दा अनि विदेश धाउनु भन्दा देशभित्रै बसेर इन्टरप्रेनर बनोस् मेरो यो अपेक्षा छ यदि देशभित्र नै व्यापक रूपमा इन्टरप्रेनर खडा भयो भने ठुलो बिजनेस हामीले क्रिएट गर्न सक्यौँ भने हामीले आफूलाई मात्र होइन देशलाई पनि टेवा पुर्याउन सक्छौँ सरकारलाई पनि टेवा पुर्याउन सक्छौँ त्यो कारणले मेरो इन्टेन्सन त्यो हो केही छैन तपाईँ आरामले काम गर्नु जे भयो त्यो भइसक्यो पश्चाताप गरेर काम छैन मेरोलाई पनि कयौँ साथीहरू हुनुहुन्छ तपाईँको माया नै मेरो लागि काफी छ अनि मैले पनि अरू पाउँछु तपाईँले पनि अरू पाउनुहुनेछ अहिले कमी छैन कमसेकम अझै पनि 2 करोड लगभग 60-70 लाख मान्छेहरू त्यत्तिकै खाली छन् त्यहाँसँग हामी पुग्न सक्छौँ एक सिस्टमलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँदैछौँ म अर्को क्वेसन लिँदैछु राणा ज्ञानुज्यू ज्ञानु राणाज्यू हुनुहुन्छ होला सायद गुड मर्निङ सर म हजुरको भिडियो सबै हेर्ने गर्छु स्पुना 12 वर्षको उमेरले खान मिल्छ कि मिल्दैन होला प्रश्न पारिदिनु होला सर ज्ञानु राणाज्यू त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच तपाईँप्रति म आभारी छु तपाईँले हर भिडियो मेरो हेर्नुहुन्छ माया गर्नुभएको छ वेस्टिज विजयपथलाई तपाईँको क्वेसन स्पुना 12 वर्षभन्दा पहिला खानुहुन्छ डेफिनेटली खानुहुन्छ किनकि वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनले पनि स्पुरनालाई नेचुरल जुन स्पुना छ हाम्रो एउटा सप्लिमेन्ट छ 84 व्यञ्जनको विकल्प यसलाई मानिन्छ किनकि यसमा सम्पूर्ण पोषण विद्यमान छ त डब्लुएचओले पनि यो सप्लिमेन्टलाई बच्चाहरूको लागि पनि सुरक्षित रिकमेन्ड गरेको छ सुरक्षित मानेको छ हँ तर ध्यान राख्नुहोला 5 सालभन्दा कमका बच्चाहरूलाई नदिँदा नै राम्रो हुन्छ 4-5 सालभन्दा कमका बच्चाहरूलाई हँ उनीहरूलाई तपाईँले इन्भिगो प्रोटिन पाउडर होइन इन्भिगो प्रोटिन पाउडर मैले यहाँ डब्बा हेर्न सक्नुहुन्छ यो दिन सक्नुहुन्छ अथवा तपाईँले कोलेस्ट्रम यदि क्याप्सुल खान सक्नु भएन भने कोलेस्ट्रमको क्याप्सुल खोलेर त्यसको पाउडरले दुधमा मिलाएर दिन सक्नुहुनेछ त बाँकी सानो बच्चाहरूको लागि 5-7 सालका यस्ता बच्चाहरूको लागि तपाईँले कुनै पनि अरू सप्लिमेन्ट्स नदिँदा पनि हुन्छ इन्भिगो प्रोटिन पाउडर र कोलेस्ट्रमको अलावा बाँकी तपाईँले 12 सालको जहाँसम्म भन्नुभएको छ आरामले तपाईँले स्पुना दिन सक्नुहुनेछ त्यो उमेरमा क्याप्सुल खान पनि उहाँहरूले सक्नुहुनेछ आरामले तपाईँले दिन सक्नुहुनेछ त्यसमा केही पनि टेन्सन छैन हँ तर ध्यान राख्नुहोला किनकि सप्लिमेन्ट खाएपछि प्रपरले पानी पिउनुपर्ने हुन्छ बच्चाहरूले पानी पिउन पिउँदैनन् त्यसमा अलिकति ध्यान दिनुहोला होइन यदि तपाईँ हामीलाई 2-3 लिटर पानी चाहिन्छ भने बच्चाहरूले कमसेकम 1-2 लिटर पानी दिनभरमा थोथोरै गरेर पिउने यसको लागि तपाईँले ध्यान दिनुपर्छ यदि गर्नुभयो भने एकदम राम्रो हुन्छ किनकि स्पुनामा सम्पूर्ण पोषण उपलब्ध छ ब्रेनको विकासको लागि पनि शारीरिक विकासको लागि पनि एक आँखाको लागि विटामिन ए
बिटा क्यारोटिन गाजरमा भन्दा पनि 25 गुणा ज्यादा बिटा क्यारोटिन तपाईको स्पूनमा पाइन्छ त्यो कारणले बच्चाहरुले जब पढ्छन् त आँखाको लागि एकदम राम्रो हुन्छ हैन हो यस्तै कयौं चीजहरु कयौं तत्वहरु GLA गामा ल्यानोलेनिक एसिड्स त्यो पनि यसमा मौजूद छ त्यसले पनि तपाईको ओभरअल हेल्थलाई राम्रो गर्छ त्यो कारणले डेफिनेटली दिन सक्नुहुन्छ त्यसको अलावा भिटामिन ए बी सी डी कयौं सम्पूर्ण भिटामिन्स को स्रोत भएको कारणले तपाईले यो दिन सक्नुहुनेछ तर पानी पिउनलाई जोड दिनु होला तर 4-5 साल भन्दा कमका बच्चाहरुलाई नदिनु होला कुनै पनि सप्लिमेन्ट्स अर्को छ रोहिणी रोहिणी जी भन्नु भएको छ वाउ सर थैंक यू वेरी मच उहाँले 15 मिनट को होम मिटिंग्स पेपर प्लान हेरेर सायद उहाँले त्यो भन्नु भएको होला किनकि त्यसमा एकदम नर्मल्ली एक सामान्य व्यक्ति कहाँ गएर अरुको घरमा गएर कसरी प्लान देखाउने त्यसको बारेमा मैले भनेको छु यदि यसलाई हेर्न चाहनुहुन्छ भने तपाईले आई बटनमा क्लिक गरेर अहिले पनि हेर्न सक्नुहुनेछ भने राणा ज्ञानु राणा ज्यू तपाईले जुन स्पूनको बारेमा भनेथे त्यसको अझै फाइदाको लागि तपाईले पनि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ यदि तपाईले यो भिडियो अझै पनि हेर्दै हुनुहुन्छ भने भने म अर्को क्वेशन लिदैछु शालिकराम नेउपानी ज्यूले उहाँले क्वेशन गर्नु भएको छ सर मेरो टिम राम्रो भनेको छ तर टिममा पर्चेज खासै गरेको छैन तलका 5-6 जनाले सामान पर्चेज गरेको हुँदा माथिका व्यक्तिहरू 10%मा जानु भएको छ उहाँहरूको आईडी एक्टिभ गर्न मिल्छ कि मिल्दैन हाँ यदि तपाईको टिममा हिजो अस्ति पनि क्वेशन आथ्यो तपाईले मतलब कोही कोही व्यक्तिले आईडी पनि ग्रीन गरेको हुँदैन तर तलतिर टिममा चाहिँ बिजनेस आएको कारणले उनीहरुको राम्रो लेभल बढेको हुन्छ त तपाईको यदि आईडी उडिसकेको भए त त्यसको केही उपाय भएन यदि आईडी अहिले पनि देखेको छ भने तपाईले आफ्नो आईडीमा पर्चेस गरेर एक्टिभेट गर्न सक्नुहुनेछ तर ध्यान राख्नु सम्पूर्णलाई यदि ज्वाइन गरेको छ भने कमसेकम 30 पीबीले सामान पर्चेस गरेर आईडी ग्रीन गर्नु भयो भने हमेशाको लागि राम्रो हुन्छ त्यति गर्नलाई चाहिँ गल्ती नगर्नु होला अर्को क्वेशन लिदैछु म राजीव गैमर हेलो सर कपाल उमार्ने कुन ऑयल यूज गर्न सकिन्छ होला फीमेल को लागि फीमेल मेल को लागि दुईटै को लागि पनि तपाईले एक त कपाल को लागि भन्नु भएको छ एलोवेरा यूज गर्न सक्नुहुन्छ नोनी एलोवेरा तपाईले यो दुईटा प्रोडक्ट्स यूज गर्न सक्नुहुन्छ यदि आमला भएको भए आमला पनि यूज गर्दा हुन्थ्यो तर कमसेकम मैले नेपालमा नोनी एलोवेरा यो दुईटा युज गर्नु होला साथमा यदि चाहनु भने स्पुरुलिना पनि लिन सक्नुहुन्छ कयौं जस्तो आइरनको कमी हुन्छ त्यसको कारणले पनि कपालको यो समस्या भएको हुन्छ क्याल्सियमको कमीले पनि प्रोटिन्सको कमीले हैन किनकि कपाललाई पनि चाहिने जुन प्रोटिन्स छ त्यसको कमीको कारणले पनि त्यस्तो समस्या भएको हुन्छ सो तपाईले नोनी स्पुरुलिना एलोवेरा यो तीनटै वुमन बुस्टर सिरीजको यो तीनटै प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ किनकि हामीसँग एउटा टेस्टिमोनी छ एकजना साथीलाई हामीले घुँडाको समस्या प्रोडक्ट्स दिएका थियौं घुँडाको समस्यामा सामान्यतया जोर्नीको दुखाइमा तपाईलाई ग्लुकोसामाइन क्याल्सियम दिन्छ त साथमा नोनी कुनै पनि समस्यामा नोनीलाई प्लस गरेर यदि दिउँ भने त्यो प्रोडक्ट्सले राम्रो बेस्ट काम गर्न सक्छ हो त्यो कारणले हामीले नोनी मिलाएर दिएका थियौं उहाँको बिल्कुल कपाल बिल्कुल खाली थियो टक्लु हुनुहुन्थ्यो बिल्कुलै चिल्लै अनि त्यसपछि त्यो खाएपछि 2-3 महिनापछि बिस्तारै कपाल उम्रेर आउन थाल्यो जुन उहाँले सोच्नु भएको थिएन उहाँले त घुँडाको लागि खानु भएको थियो तर किनकि नोनीमा त्यो क्यापसिटी छ त उहाँले त्यो रिजल्ट ल्याउनु भएको थियो यसरी नै तपाईले यसलाई अलिकति अलि लामो समय प्रयोग गर्न सक्नुपर्ने हुन्छ बिचबिचमा छोडेर पनि यदि प्रयोग गर्न पर्यो भने पनि तपाईले अलिकति लामो समय प्रयोग गर्नुभयो भने निश्चित रूपले यसले काम गर्न सक्छ बाँकी हेयर ओइल हामीसँग एउटै हेयर ओइल छ टिटिका अर्निका ओइलको साथमा त्यो पनि बेस्ट हेयर ओइल छ त्यसलाई युज गर्नु चिपचिपा पनि छैन त्यसमा यङ एजका साथीहरूले पनि इजिली प्रयोग गर्न सक्नुहुनेछ भने तपाईँले स्याम्पू पनि तपाईँले हाम्रै कम्पनीको युज गर्न सक्नुहुनेछ कपाल यदि पातलो छ झरेको छ त्यस्तो छ भने तपाईँले डिएनडी पहेँलोवाला स्याम्पू युज गर्न सक्नुहुनेछ क्याप्सुल्सहरू पनि लिनु अनि त्यसको साथमा यो गर्न सक्नुहुन्छ अब नोनीले के अरू बेनिफिट गर्न सक्छ त्यसको लागि तपाईँले आई बटनमा क्लिक गरेर नोनीको भिडियोलाई हेर्न सक्नुहुनेछ जुन यसको मेन हो अनि त्यसको साथमा अर्को एलोभेरा यो दुईटै भिडियो तपाईँले हेर्न सक्नुहुनेछ त साथीहरू यसरी अहिले आजको यो सम्पूर्ण क्वेसन्सलाई म यहीँ पुरा गर्न चाहन्छु किनकि भिडियो अलरेडी लामो भइसकेको छ फेरि हामी अर्को भिडियोमा तपाईँहरूको क्वेसन्सलाई फेरि उपस्थित हुनेछु किनकि यो प्रक्रिया निरन्तर छ मलाई पनि खुसी छ कि तपाईँहरूले यसरी एकदम छिटो छिटो क्वेसन गर्नुभएको छ मतलब तपाईँभित्र केही गर्ने ललक छ केही जोस छ जाँगर छ केही गर्न चाहनुहुन्छ देशको लागि आफ्नो लागि परिवारको लागि समाजको लागि हो यसैको लागि वेस्टिज बिएपथ निरन्तर प्रयत्नशील छ हो त्यसैले अर्को भिडियोलाई फेरि अर्को भिडियोलाई म लिएर आउनेछु तबसम्मको लागि थ्याङ्क यू भेरी मच पुनः वेस्टिज बेपथमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाउनु होला भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नुहोला अनि आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ